गौ हत्याको विषयलाई लिएर चर्किएको आन्दोलन सर्वपक्षीय प्रयासका कारण धरानमा सम्भावित घटना टर्यो। तरहरा पुगेर फर्कियो हिन्दूवादीहरूको टोली। धरानमा गाई काट्नेलाई कारबाहीको माग गर्दै इटाहरीमा प्रदर्शन गरियो। धरानमा सामाजिक सद्भाव कायम राख्न मानव अधिकार आयोगको अपिल। सामाजिक सद्भाव भड्काउने गतिविधि नगर्न कांग्रेसका सभापति शेरबहादुर देउवाको अपिल। सामाजिक सद्भाव खलबलाएर अनियमितता लुकाउन खोजिएको छ। सद्भाव खलबलाउने मान्छेलाई सामाजिक सञ्जालबाटै बहिष्कार गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। प्रधानमन्त्री प्रचण्डले नै जातीय द्वन्द्व निम्ताउने प्रयास गरिरहेको शेखर कोइरालाको आरोप। अहिले जस्तो संकट नेपालमा कहिल्यै पनि नभएको माओवादीका नेता अग्नि सापकोटाको तर्क। सत्ता गठबन्धनले बारम्बार संविधान उल्लङ्घन गरिरहेको झलनाथ खनालको तर्क। अरबौं रुपियाँ खर्च गर्दै मान्छेलाई किनेर क्रिस्चियन बनाइँदैछ, यो संविधान विपरीत हो भन्दै झलनाथ खनालको गम्भीर आरोप। हाम्रो पार्टी विस्तार हुँदा कतिपयको निद हराम भएको छ। सुनकाण्डको छानबिनमा राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भनेर पार्टीलाई बाइपास गरायो भन्दै माधव नेपालको तर्क। ओलीले सर्वदलीय बैठकमा पनि नेकपा यसलाई निषेध गरेको माधव नेपालको टिप्पणी। भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउन लागेको मोहन विक्रमको दाबी। मधेस आन्दोलनमा मारिएकाहरूलाई सहित घोषणा नगरेकोमा महन्त ठाकुरको असन्तुष्टि। अब हरेक युवाले घरमा बसेर गुनासो मात्रै गरिरहन नमिल्ने कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माको भनाई। प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिमा आज उम्मेदवारी दर्ता र भोलि चुनाव हुँदै सरकारले चलाएको भ्रष्टाचार विरुद्धको अभियान निष्पक्ष नभएको भन्दै प्रदर्शन गरियो। केन्द्रीय बस टर्मिनललाई नमुना बस पार्कको रूपमा विकास गर्ने प्रमुख दाहालको भनाई। मुसिकोट नगरपालिकाका उपप्रमुखमाथि कर्मचारी कुटेको आरोप। अब मलाई नखोज्नु भन्दै बेपत्ता भएका बुटोलका व्यापारीको कुसको शव बनाएर दाह संस्कार गरिँदै। ताम्राकार परिवारमा वज्रपात। छोरा शाहरुखको आत्महत्या गरेको 1.5 महिनामा बाबु सानुको निधन। सन्दीप लामिछाने विरुद्ध बलात्कार आरोपमा जाहेरी दिने युवतीद्वारा आत्महत्याको प्रयास। पिकनिकमा गएका 2 जना त्रिशुलीमा बेपत्ता। प्लास्टिक दाना भनेर कपडा र काजु ल्याउने ट्रक प्रहरीको नियन्त्रणमा, चालक भने फरार। हिमाली जिल्ला सोलखुम्बुमा पनि डेङ्गी पुग्यो, 4 जनामा संक्रमण पुष्टि। गोसाईकुण्ड क्षेत्रमा बढ्न थाल्यो तीर्थयात्रीको भिड। 5 दिनपछि हुम्लामा वायु सेवा उडान सञ्चालनमा। पहिरो पन्छाएपछि बेनी जोमसोम सडक सञ्चालन। मोगलिन नारायणगढ सडक पुनः 2 तर्फी नै सञ्चालनमा। फ्रान्समा गर्मीले जनजीवन अस्तव्यस्त। 1947 पछिकै सबैभन्दा धेरै गर्मी र समुद्रमा परमाणु दूषित पानी फालेको भन्दै जापान विरुद्ध फिजीका नागरिकद्वारा विरोध जुलुस। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2080 भदौ महिनाको 10 गते आइतबार। यस बेसम्म 2023 अगस्त 27 तारिक। यसगरी आज साउन शुक्ल एकादशी सँगै पुत्रदा एकादशी व्रत पनि रहेको छ। दर्शक महानुभाव शुभ बिहानी सँगै सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी। देश तथा विदेशमा घटेका घटना। धरानमा गौ हत्याको विषयलाई लिएर चर्किएको आन्दोलनको पछिल्लो अपडेट, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरि अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। पछिल्लो क्रममा गौ हत्याको विषयलाई लिएर धरानमा चर्किएको आन्दोलनको पछिल्लो अपडेटको प्रसङ्गबाट। धरानमा स्थानीय प्रशासन, प्रहरी, जनप्रतिनिधि, राजनीतिक दल, स्थानीयवासी लगायतको सुझबुझपूर्ण प्रयासका कारण एउटा सम्भावित घटना रोकिएको छ। धरानमा गौ हत्या विरुद्ध प्रदर्शन हुने र त्यसको प्रतिकार समेत हुने चर्चाले धरानको शान्ति अवस्थाबारे चिन्ता व्यक्त गराएको थियो। धरानको शान्ति व्यवस्था मात्र नभएर त्यसको असर अरू ठाउँमा पनि पुग्ने जोखिम रहेको बेला धर्मगुरुहरू सहित इटाहरीबाट अघि बढेको र्याली तरहराबाटै फर्किएको छ। र्यालीमा सहभागीहरूलाई सुरक्षाकर्मीले तरहरामै रोके
सकेपछि उनीहरू त्यही कोण सभा गरेर फर्किएका हुन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले निषेधाज्ञा जारी गरेपछि हिजो बिहानैदेखि धरानमा मानिसहरूको चहल पहल कम रहेको थियो। निषेधाज्ञा आदेशका कारण धरान हुँदै कोशी राजमार्गमा चल्ने सार्वजनिक गाडी पनि प्रभावित भएका थिए। धरान बजारमा भने आंशिक खुल्ला रहेको थियो। सार्वजनिक यातायात बन्द रहेकोमा टेम्पो र मोटरसाइकल लगायत केही निजी गाडीहरू चलेका थिए। धरानमा गौ हत्या भएको विवरण सार्वजनिक भएपछि धार्मिक संघ संस्थाले त्यहाँ र्याली र प्रदर्शनको आयोजना गरेका थिए। र्यालीका कारण हुन सक्ने सम्भावित मुठभेड टार्न धरान उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी गरिएको र यसले सम्भावित चिन्ता टारेको सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिएकी हुन्। हिजो प्रहरीले धरानबाट बाहिरिन दिए पनि धरान प्रवेशमा कडाई गरेको थियो। धरानमा सामाजिक एकता कायम गर्न त्यहाँका पूर्व मेयरहरूले पहल गरेका छन्। यस्तै मेयर हर्क साम्पाङले पनि सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्। धरानमा क्रियाशील राजनीतिक दलहरूले संयुक्त विज्ञप्ति निकालेर सामाजिक एकताको लागि आह्वान गरेका छन्। विभिन्न संघ संस्था र नागरिक समाजले पनि सामाजिक सद्भाव र एकताको लागि पहल गरेका छन्। यसैगरी राष्ट्रिय मानव अधिकार आयोगले सुनसरीको धरानमा साम्प्रदायिक हिंसा भड्किन सक्नेतर्फ संवेदनशील बन्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले विज्ञप्ति निकालेर साम्प्रदायिक हिंसा भड्कन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुँदै संयमता अपनाउन एवं सामाजिक सद्भाव कायम राख्न अपील गरेको छ। आयोगले स्थानीय सरकारवालाहरूलाई सामाजिक सद्भाव कायम राख्न र वार्ताको माध्यमबाट समस्या समाधान गर्न समेत आग्रह गरेको छ। यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक सद्भाव भड्काउने गतिविधि नगर्न अपील गरेका छन्। शनिबार विज्ञप्ति जारी गर्दै सभापति देउवाले नेपालीको भावना र चाहना विपरीत धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको हितमा नरहेको उल्लेख गरेका छन्। केही दिन यता धरानमा भएको द्वन्द्वले हाम्रो धार्मिक सांस्कृतिक र सामाजिक एकता र सद्भावमा खलल पुर्याउन सक्ने विषयप्रति नेपाली कांग्रेस गम्भीर चिन्ता प्रकट गर्दै सामाजिक धार्मिक राजनैतिक समग्र सद्भावका लागि सार्वजनिक अपील गर्दछ। विज्ञप्तिमा भनिएको छ, धार्मिक सामाजिक तथा राजनीतिक अस्थिरता र अराजकताको धमिलो पानीमा खेल्न खोजेका दृश्य र अदृश्य शक्तिहरूलाई सहयोग पुग्ने बताउँदै उनले यसबाट निम्ताउन सक्ने परिस्थिति बेलैमा अनुमान गरी हरेक व्यक्ति समुदाय र सम्प्रदाय सचेत र संयम हुन आजको आवश्यकता रहेको बताएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाजको सद्भाव खलबलाएर अहिले भइरहेको अनियमितता लुकाउने प्रयास भइरहेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले कोशी प्रदेशमा सामाजिक द्वन्द्व भड्काएर अनियमितता ढाकछोप गर्ने काम भइरहेको भन्दै सचेत हुनुपर्नेमा उनले जोड दिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका उनले भने, हाम्रो दुश्मन गरिबी र अशिक्षा हो, बेरोजगारी हो, यो साझा दुश्मन हो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्र काण्डहरू सामसुम थामथुम हुनेछन् भनेर त्यतातिर तपाईलाई आगो झोसिरहेका छन्। खबरदार, यो आगोमा म पेट्रोल मट्टीतेल हाल्दिन। कानुनी रूपमा वर्चित काम गर्न पाइँदैन। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्छ। एकअर्काको आस्था र विश्वासमा आँचाउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। सद्भाव खलबलाएर त्यसबाट राजनीतिको रोटी सेक्ने कुरा कसैले पनि गर्नु हुँदैन। उनले समाजको सद्भाव खलबलाउने मान्छेलाई आफ्नो सामाजिक सञ्जालबाटै बहिष्कार गर्न पनि आग्रह गरेका छन्। उनले जाति बीचको द्वन्द्व अहिले नरहेको भन्दै अहिले सबै एकजुट भई गरिबी, बेरोजगारी र अशिक्षा रूपी शत्रुलाई हटाउनु पर्ने बेला रहेको पनि उल्लेख गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै जातीय द्वन्द्व निम्ताउने प्रयास गरिरहेको आरोप लगाएका छन्। शनिबार विराटनगरमा नेपाल प्रेस युनियनले गरेको कार्यक्रममा उनले धार्मिक सद्भाव लडखराइरहेको अवस्थामा प्रचण्डले नै द्वन्द्व निम्ताउने खालको अभिव्यक्ति दिएको आरोप लगाएका छन्। अहिलेको अवस्थामा जातीय द्वन्द्व निम्ताउने प्रयास प्रचण्डले गरिसक्नु भएको छ। परिस्थिति धार्मिक खासियत लडखडाएको छ। उनले भने, आदिवासी दिवसका अवसरमा प्रधानमन्त्री जस्तो व्यक्तिले माओवादीले बहुमत ल्याए जातीय पहिचानका आधारमा प्रदेशको नाम राख्ने भन्नु भएको छ। उहाँले जातीय द्वन्द्व बढाउने काम गरिरहनु भएको छ। नेता कोइरालाले सुनसरीको धरानमा भएको घटनाले मुलुकभरि नै असर पर्ने बताएका छन्।
नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले संसद पुनः स्थापना गराउनु माओवादीको ठूलो जित भएको बताएका छन्। माओवादी केन्द्र आफ्नो योजना, सिद्धान्त र विचारमा प्रष्ट भएको कारण नै यो सब सम्भव भएको सापकोटाको दाबी रहेको छ। प्रेस सेन्टर नेपालको पदाधिकारी बैठकलाई सम्बोधन गर्दै उनले अहिलेको जस्तो संकट नेपालमा कहिल्यै पनि नभएको बताएका छन्। कुन बेला के हुन्छ भन्ने ठेगान नै छैन। संसारमा नभएको टक्कर नेपालमै भइरहेको छ सापकोटाको भनाई रहेको छ। यसबाट बचाउनको लागि माओवादीले नै अगुवाई गर्नुपर्ने र त्यसका लागि एकताबद्ध हुनुपर्ने कुरामा उनको जोड रहेको छ। उनले पार्टीलाई विधि र सिद्धान्तको आधारमा अगाडि बढाउनु पर्ने पनि जिकिर गरेका छन्। 3 महिने अभियान सफल बनाउन सबैका लागि चुनौती भएको, तर यो सफल हुने आशा व्यक्त गरेका छन्। उनले सबैको परीक्षा सुरु भएको बताउँदै यसमा सबैजना पास हुनुपर्ने धारणा राखेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सत्ता गठबन्धनले बारम्बार संविधान विपरीत काम गरेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा पार्टी स्थापना दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधानको रक्षा गर्ने भन्ने गठबन्धनले नै बारम्बार संविधान मिचेको बताएका छन्। हामी संविधानको रक्षा गर्ने भन्छौं, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यही गठबन्धन नै संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेको छ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेको छ। कोशीमा मात्रै 2 चोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेको छ। उनले भने कोशीमा सभामुखको समर्थनमा मुख्यमन्त्री नियुक्त हुँदा 11 साउनमा सर्वोच्च अदालतले उद्धव थापाको पद खारेज गरिदिएको थियो। त्यसपछि सभामुखलाई राजीनामा गराएर उनको समेत समर्थन लिएर पुनः मुख्यमन्त्री भएका थापाले विश्वासको मत लिँदा प्रदेश सभाको अध्यक्षता गर्ने व्यक्तिको समेत मत लिएका थिए। मुख्यमन्त्रीले पुनः संविधान उल्लङ्घन गरेको भन्दै एमाले दिएको रिटमा बिहिबार सर्वोच्च अदालतले सभा अध्यक्षको मत लिनु संविधान सम्मत भन्न नमिल्ने आदेश गरेको छ। एकीकृत समाजवादीका नेता समेत रहेका खनालले यो विषयमा पार्टीले स्पष्ट धारणा राख्नुपर्ने बताएका छन्। खनालले पार्टी स्थापनाको 3 वर्ष पनि नपुगेको र सबैभन्दा ठूलो पार्टी बन्ने सम्भावना रहेको भन्दै नीतिगत विषयमा अहिलेदेखि नै प्रष्ट हुँदै जानुपर्ने बताएका छन्। यसैगरी सम्मानित नेता झलनाथ खनालले अरबौं रुपियाँ खर्च गरेर नेपालमा मान्छेलाई धर्म परिवर्तन गराउने खेती भइरहेको दाबी गरेका छन्। नेकपा यसको पार्टी स्थापनाको दोस्रो वर्ष पुगेको अवसरमा केन्द्रीय कार्यालयमा शनिबार आयोजित कार्यक्रममा खनालले पैसाले किनेर मान्छेको धर्म परिवर्तन गराइरहेको गम्भीर आरोप लगाएका छन्। खनालले नेपालमा धर्म निरपेक्षताको बारेमा बहस आवश्यक रहेको भन्दै संविधान विपरीत धर्म परिवर्तनको काम बन्द हुनुपर्ने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी विस्तार हुँदै गएकोमा नेकपा एमाले आतंकित बनेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी स्थापना दिवसको अवसरको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एकीकृत समाजवादीले राजनीतिमा आफ्नो औचित्यलाई पुष्टि गरेको दाबी गरेका छन्। उनले नेकपा एमाले प्रति इंगित गर्दै आफ्नो पार्टीको उपस्थिति राष्ट्रिय गठबन्धन समाजवादी मोर्चा लगायत जुन कुनै स्थानमा अनिवार्य अपरिहार्य बनिरहेको हुनाले कतिपय निद हराम भएको भन्दै टिप्पणी गरेका छन्। उनले आफूहरू विध्वंसक नभएकाले आतंकित नहुन आग्रह समेत गरेका छन्। अध्यक्ष नेपालले राष्ट्रिय मान्यता प्राप्त नभएको दलको नाममा आफूलाई छलफलमा नबोलाएको गुनासो गरेका छन्। बैठकलाई सम्बोधन गर्दै सुनकाण्डको छानबिनमा राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भनेर यसलाई बाइपास गरिएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। उनले जनतालाई अवसर दिए पनि नेकपाले उपयोग गर्न नसकेको गुनासो गरेका छन्। नेकपा एमाले र माओवादी केन्द्र मिलेर निर्वाचन लड्दा जनताले झण्डै 2/3 बहुमत दिए पनि नेकपा विघटन भएको बताएका छन्। उनले पुरानो नेकपा बेउताउन पटक पटक प्रचण्डलाई ओली समक्ष पठाएको दाबी गरेका छन्। नेपालले कमजोरीबाट मुक्त रहेको मान्छे संसारमा कहीँ पनि नपाइने बताएका छन्। उनले मानिसका नराम्रा पक्ष र कमजोरी रहेमा सुधार हुँदै जानुपर्ने धारणा राखेका छन्। उनले शैली त्रुटि र कमजोरीलाई हटाएर अगाडि बढ्नु पर्नेमा जोड दिएका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले भारत नेपाललाई हिन्दू राष्ट्र बनाउने गतिविधिमा लागेको बताएका छन्। प्रदेश स्तरीय पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा धनगढी आइपुगेका उनले नेपाल भित्र मात्र नभई विदेशीहरू र विशेष गरी भारतको नीतिका कारण गणतन्त्र गम्भीर संकटमा परेको बताएका छन्। उनले गणतन्त्र र संघीयता घुम्न सक्ने सम्भावना रहेको समेत दाबी गरेका छन्। मुलुकका राजवादी शक्तिहरू विगत भन्दा निकै बलिया भएको बताउँदै भारतमा आगामी निर्वाचनमा पुनः कट्टरपन्थी हिन्दूवादीले जिते नेपाललाई ठूलो क्षति पुग्न सक्ने उनको भनाई रहेको छ। पूरा शक्ति अहिले राजतन्त्र फर्काउने अभियानमा लागेको छ। एकपटक प्राप्त भएको उपलब्धि गुम्न नदिन सबै एकजुट हुन पनि उनले आग्रह गरेका छन्।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष मोहन्त ठाकुरले मधेस आन्दोलनको क्रममा मारिएका पार्टी नेता कार्यकर्ताहरूलाई अझै शहीद घोषणा नगरेको भन्दै सरकार प्रति असन्तुष्टि व्यक्त गरेका छन्। पार्टी स्थापना दिवसको अवसर पारेर शनिबार पार्टी केन्द्रीय कार्यालय बबर महलमा आयोजित एक कार्यक्रमपछि उनले सञ्चारकर्मीसँग मधेस आन्दोलनको क्रममा मारिएका पार्टीका नेता कार्यकर्ताहरूलाई शहीद घोषणा समेत नगरेको भन्दै सरकार प्रति असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्ष ठाकुरले मधेस आन्दोलनको क्रममा जेल परेका र झुटा मुद्दा लगाइएकाहरूको मुद्दा फिर्ता लिने विगतमा गरिएको सम्झौता पनि तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई सचेत गराएका छन्। उनले सरकारले सो मुद्दा फिर्ता लिने गरी कानून निर्माणको काम अघि बढाएको जानकारी दिए पनि त्यस अनुसारको काम हुन नसकेको गुनासो गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब हरेक युवाले घरमा बसेर गुनासो मात्रै गरिरहन नमिल्ने बताएका छन्। उनले मुलुकको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस आजको युवाको विचार, अवधारणा र नीति सुनेर त्यसलाई अवलम्बन गर्न तयार भएको बताएका छन्। सानेपा स्थित केन्द्रीय कार्यालयको कार्यक्रममा महामन्त्री शर्माले कांग्रेसले नयाँ पुस्ताको विश्वास जोड्न नवनिर्माणको यात्रा प्रारम्भ भएको बताएका छन्। विगतमा हामीले निर्वाचनमा मतपत्र थमायौं र भन्यौं हामीलाई मत देऊ हामी देश बनाउँछौं, तर अब हामीले त्यति मात्र भनेर नपुग्ने बुझ्यौं र भनिरहेका छौं कि अब मत मात्रै होइन हामी देशमा कस्तो नीति चाहन्छौं त्यो पनि देऊ भनेर मागिरहेका छौं उनले अघि भने। त्यसैले अब हरेक युवाले घरमा बसेर गुनासो गरिरहन मिल्दैन। एउटा पुरानो दल आएर तिनै युवाहरूलाई देश कस्तो बनाउने भनेर प्रश्न सोधिरहेको छ। उनले युवामा देश बनाउन सकिन्छ भन्ने मनोविज्ञानको सञ्चार हुनुपर्ने बताएका छन्। शर्माले कांग्रेस अब नागरिकबाट नयाँ विश्वास प्राप्त गरेर अघि बढ्ने पनि दाबी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत गठित 10 वटा विषयगत समितिको सभापतिको चुनावका लागि कार्यतालिका सार्वजनिक भएको छ। आइतबार सभापतिको उम्मेदवारी प्रस्ताव दर्ता गर्ने र दर्ता भएका प्रस्तावको सूची प्रकाशित गर्ने कार्यतालिका तोकिएको छ। सभापतिका लागि दर्ता प्रस्तावहरू भोलि सोमबार सम्बन्धित समितिमा निर्णयार्थ प्रस्तुत गरिनेछन्। प्रतिनिधि सभा अन्तर्गतका समितिको सभापतिको चुनावका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 910 बमोजिम सभामुखले 2080 भदौ 11 गते दिउँसो 3 बजेको समय निर्धारण गर्नु भएको छ। प्रतिनिधि सभाका सचिव पद्मा प्रसाद पाण्डेद्वारा जारी सूचनामा भनिएको छ, प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था अनुसार संसदीय समितिमा सभामुखले तोकेको दिन सभापतिको चुनाव हुने र त्यसको सूचना सचिवले 48 घण्टा अघि नै प्रकाशन गर्नुपर्ने प्रावधान रहेको छ। प्रतिनिधि सभाको सम्बन्धित समितिको कुनै सदस्यलाई सभापतिमा निर्वाचित गरियोस् भनी कुनै अर्को एक सदस्यको समर्थन सहित आज बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म प्रस्ताव दर्ता गर्न समय तोकिएको छ। यसरी निर्धारित समय भित्र दर्ता भएका प्रस्तावको सूची आज बेलुका 4:30 बजे प्रकाशन गरिनेछ। यस्तो सूची दर्ता क्रम अनुसार निर्धारण हुने संसद सचिवालयले जानकारी दिएको छ। भ्रष्टाचारका विभिन्न प्रकरणमा मोचिएका राजनीतिक दलका नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउन माग गर्दै वृहत नागरिक आन्दोलनले सरकार विरुद्ध प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको भद्रकालीमा नागरिक आन्दोलनले प्रदर्शन गर्दै सरकारले चलाएको भ्रष्टाचार विरुद्धको अभियानमा शंकास्पद अनुसन्धान र अभियोजन भएको स्पष्ट संकेत देखिएको बताउँदै निष्पक्ष छानबिनको माग गरेका छन्। हालको चर्चित 3 प्रकरण सुन प्रकरण, ललिता निवास र भुटानी शरणार्थी प्रकरणमा नाम मोचिएका सत्तापक्षका दलका नेताहरूलाई छानबिनको दायरामा नल्याएर सरकारले शंकास्पद अभियोजन मात्र गरेको नागरिक आन्दोलनको धारणा रहेको छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले वडा नम्बर 9 मा रहेको केन्द्रीय बस टर्मिनल भरतपुरलाई नमुना बस पार्कको रूपमा विकास गरिने बताएकी छिन्। भरतपुर 9 मा रहेको मिलन सचेतना महिला समूहको नवनिर्मित भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख दाहालले अहिले धमाधम स्तर उन्नतिको कार्य भइरहेको दाबी गरेकी हुन्। बस पार्क हरियाली बनाउन, वृक्षारोपण, सरसफाई, मर्मत सम्हार लगायतका कार्य भइरहेको प्रमुख दाहालको भनाई रहेको छ। सघन शहरी विकास मन्त्रालयबाट रु 10 करोड र भरतपुर महानगरपालिकाले छुट्टै लगानी गरी बस पार्कलाई नमुना बनाउने तर्फ केन्द्रित रहेको उनको भनाई रहेको छ। बस पार्कको रंग रोगन, कालो पत्रे, हरियाली गराउने कामसँगै सरसफाईको कामलाई एकसाथ अगाडि बढाइएको उनको भनाई रहेको छ। नमुना बस पार्क निर्माणका लागि नियमित अनुगमन र सरसफाई गर्नुपर्ने दाहालको भनाई रहेको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिकाका उपप्रमुख विमल कुमार पुनले नगरपालिकाका कर्मचारीलाई कुटपिट गरेको आरोप लागेको छ। शनिबार नगरपालिकाको कार्यालयमै काम गरिरहेको समयमा शिक्षा शाखा प्रमुख नरेन्द्र ओलीमाथि कुटपिट भएको उनीमाथि आरोप लागेको छ। कार्यालयमा निमित्त प्रमुख प्रशासकीय अधिकृत बिनाराम खड्काको कार्यकक्षमा काम गरिरहेको समयमा कुटपिट भएको बताइएको छ। मुसिकोट 1 स्थित त्रिभुवन जनता माध्यमिक विद्यालयको माध्यमिक तह 11 र 12 को कार्यालय सञ्चालन तथा लेखामा पदपूर्तिका लागि कामकाज गर्ने क्रममा विवाद भएको पीडित ओलीको भनाइ रहेको छ। परीक्षाको विषयमा आफूलाई कुनै सूचना नदिएको भन्दै आफूले त्यस्तो नगर्न आग्रह गरेको पनि उनले बताएका छन्। एक साता अघि बेपत्ता बुटोलको मैत्री पथमा ओखती घर सञ्चालन गरेका औषधि व्यवसायी गंगा ढकालको शव फेला नपरेपछि आफन्तले कुसको शव बनाएर दाह संस्कार गर्ने भएका छन्। अब मलाई नखोज्नु भनी सन्देश पठाएर सम्पर्क विहीन भएका ढकालले चितवनको नारायणी नदीबाट हामफाली बेपत्ता भएका थिए। गत शनिबार घरबाट हिँडेपछि सम्पर्क विहीन भएका 53 वर्षीय गंगा ढकालले 2063 सालदेखि बुटोलमा ड्रग इन्टरनेशनल फर्म स्थापना गरी बुटोलमा औषधि बिक्री गर्ने गर्दथे। गत शनिबार चितवनको नारायणगढमा रहेको एक होटलमा बास बसी हाफ प्यान्ट सहितका कपडा घर पठाएका ढकालले पुलबाट हाम फालेको प्रत्यक्षदर्शीले देखेकाले कुसको शव बनाएर दाह संस्कार गर्न लागि औषधि व्यवसायी बाबुराम भट्टराईले जानकारी दिएका छन्। ढकाल आइतबार साँझ 7:15 बजे सबैभन्दा पछिल्लो पटक नारायणी नदीमा देखिएको आधारमा चितवन प्रहरीले उनको खोजी गरिरहेको छ, तर पनि भेट्टाउन सकेको छैन। 2 जना युवतीले 1 जना पुरुष पुलबाट हाम फालेको भनी गैंडाकोट प्रहरीमा सूचना दिएको र त्यही आधारमा हाम फाल्ने व्यक्तिको पहिचान गर्दा ढकाल नै रहेको पुष्टि भएको बताइएको छ। व्यवसायी भट्टराईले देवघाटमा उनको हिन्दू परम्परा अनुसार दाह संस्कार गर्न लागि जानकारी दिएका हुन्। अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरेपछि पुत्र वियोगमा परेका अभिनेता सानु ताम्राकारको निधन भएको छ। नर्भिक अस्पतालमा उपचाररत उनको शनिबार दिउँसो निधन भएको छ। असार 21 गते शाहरुख ताम्राकारले आफ्नै घरमा आत्महत्या गरेपछि उनी पुत्र शोकमा रहेका थिए। छोराको सबै क्रियाकर्म सकिएपछि उनी 81 बिरामी परेका थिए। 74 वर्षका उनी मृगौलाको समस्या देखिएको थियो। उनी उपचारका लागि 28 दिन अगाडि नर्भिक अस्पतालमा भर्ना भएका थिए। उपचारकै क्रममा उनको शनिबार दिउँसो निधन भएको छ। निकट स्रोतका अनुसार शाहरुखको आत्महत्यापछि उनी निकै गल्दै गएका थिए। उनी छोराको आत्महत्याको कारण जान्न चाहन्थे, तर किटानी जारी दिएर कसैलाई दुःख दिन चाहँदैनथे। शाहरुख आत्महत्याबारे प्रहरीमा शाहरुखको आमाले किटानी जारी दिने प्रयास गरेकी थिइन्, तर प्रहरीले पहिलो निवेदनकै आधारमा अनुसन्धान भइरहेको छ भन्दै सम्झाएर घर फर्काएको थियो। प्रहरीले शाहरुखको मोबाइलमा सुसाइड नोट पनि फेला पारेको थियो। फिल्म #मायाको सुटिङ स्थलमा अभिनेत्री नम्रता श्रेष्ठसँग विवाद भएपछि निराश रहेका शाहरुख सुटिङको सेटबाट घरमा फर्किएपछि आत्महत्या गरेका थिए। सुटिङ युनिटले केही दिन अगाडि मात्रै फिल्मका लागि छायाङ्कन गरेका फुटेजहरू मिलाएर शाहरुखको अन्तिम अभिनयको म्युजिक भिडियो सार्वजनिक गरेको थियो। प्रहरीले शाहरुख आत्महत्या घटनाको अनुसन्धान गरिरहेको छ, तर अभिनेत्री नम्रता अझै सम्पर्कमा नरहेको बुझिएको छ। क्रिकेटर सन्दीप लामिछानेको बलात्कार मुद्दाकी पीडित किशोरी गौशाला 26 ले आत्महत्याको प्रयास गरेकी छिन्। उनको हाल थापाथली स्थित नर्भिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार उनले चिकित्सकले दिएकै औषधि बढी सेवन गरेको हुन सक्ने बताएको छ। उनको अवस्था खतरा मुक्त रहेको अस्पताल स्रोतले जानकारी दिएको छ। क्रिकेटर लामिछाने विरुद्धको मुद्दा आज आइतबार अन्तिम सुनवाईको लागि पेशी तोकिएको छ। जिल्ला अदालतमा मुद्दाको फैसला हुने पेशी तोकिएको एक दिन अघि उनले हिजो शनिबार आत्महत्याको प्रयास गरेकी हुन्। चितवनको भरतपुर महानगरपालिका 29 गाईघाट नजिकै वनभोज पिकनिक खान गएका 2 जना त्रिशुली नदीमा बगेर बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भरतपुर महानगरपालिका 10 सप्तगण्डकी चोक बस्ने 30 वर्षका अर्जुन प्रधान र सोही ठाउँका 30 वर्षका प्रवीण श्रेष्ठ रहेको प्रहरीले जानकारी दिएको छ। दिउँसो 4:30 बजेतिर नदीमा बेपत्ता भएका दुवै जनाको खोजीका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन टिम परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिएका हुन्। प्लास्टिकका दाना भनेर नेपाल भित्राउन लागिएको कपडा, काजु, किसमिस लगायत सामान रहेका 2वटा ट्रक भैरवा भन्सार कार्यालयले नियन्त्रणमा लिएको छ। भारतबाट प्लास्टिकका दाना ल्याएको भनेर भन्सार कार्यालय प्रवेश गराइएका 2वटा ट्रक चेक जाँच गर्दा कपडा, काजु, किसमिस लगायतका सामान भेटिएको भैरवा भन्सार कार्यालयका प्रमुख मणिराम पौडेलले जानकारी दिएका छन्। भन्सार प्रवेश गर्दा गरिने सो घोषणामा प्लास्टिक दाना भनिए पनि चेक जाँच गर्दा 2वटै ट्रकमा ठूलो परिमाणमा कपडा, काजु, किसमिस लगायतका
खाद्य सामग्री फेला परेको छ। ना 5 ख 335 नम्बरको नेपाली ट्रक र UP 53 GT 0578 नम्बरको भारतीय ट्रक भन्सार परिसरबाटै नियन्त्रणमा लिई चेक जाँच गरिएको, तर चालकहरू तत्कालै फरार भएकाले सामानको धनी को हो भन्ने नखुलेको भैरवा भन्सार कार्यालयका सूचना अधिकारी युवराज भट्टराईले जानकारी दिएका छन्। हिमाली जिल्ला सोलुखुम्बुमा पनि डेङ्गी संक्रमण पुष्टि भएको छ। 3 जना पुरुष तथा 1 जना महिला संक्रमित भएको स्वास्थ्य कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 फाप्लुका 2 जना तथा वडा नम्बर 11 तिङलाका 2 जना गरी 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। स्वास्थ्य कार्यालय प्रमुख शिवान ठाकुरका अनुसार फाप्लुकी 42 वर्षीय महिला तथा 10 वर्षीय बालक अनि तिङलाका 32 तथा 42 वर्षीय पुरुषमा संक्रमण पुष्टि हो। जिल्ला अस्पताल फाप्लुमा गरिएको रगत परीक्षणमा डेङ्गी पुष्टि भएको प्रमुख ठाकुरले जानकारी दिएका छन्। संक्रमित 4 जनाको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको र अवस्था सामान्य रहेको छ। जिल्लामा डेङ्गी फैलिने सम्भावना बढेसँगै स्वास्थ्य कार्यालयले लामखुट्टेको लार्वा नष्ट गर्ने अभियान सुरु गरेको छ। जनै पूर्णिमाको अवसरमा गोसाई कुण्डमा लाग्ने मेलाको लागि तीर्थयात्रीको भिड लाग्न थालेको छ। त्यस्तै आज आइतबार अर्थात् भदौ 10 गते पर्ने पुत्रदा एकादशीका अवसरमा स्नान एवं पूजा आजका लागि करिब 2000 भक्तजन हिजो बिहानै धुन्चेबाट सुर्लादी पर्वतको उकालो चढ्न थालिसकेका छन्। निर्लादी पर्वतमा विराजमान रहनु भएका गोसाई कुण्ड शिव भगवानको दर्शनका लागि भक्तजनको आगमन सुरु भएको छ। गोसाई कुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमका अनुसार मेला भर्न आएका भक्तजनहरूलाई खाने बस्ने व्यवस्थाका लागि स्थानीय होटल व्यवसाय मार्फत होटल लज तथा थर्कुको व्यवस्थापन गरिएको छ। चिया नास्ता तथा खानाको दर भाउ समेत निर्धारण गरिसकिएको उनले जानकारी दिएका छन्। उनले यात्रुका लागि आवश्यक पर्ने सम्पूर्ण प्रारम्भिक सेवा उपलब्ध गराउने गरी तयारी पूरा भएको पनि जानकारी दिएका छन्। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हिमाली जिल्ला हुम्लामा 5 दिनपछि वायु उडान सञ्चालन भएको छ। लगातारको झरीसँगै बाक्लो हुस्सु लागेर मौसम खराब हुँदा हुम्ला सहित कर्णालीका हिमाली जिल्लामा वायु उडान अवरुद्ध भएको थियो। गएको आइतबार उडान भरेका निजी जहाजले सोमबार बिहानदेखि हुम्लामा रातिबाटै लगातार पानी परेका कारण जिल्लाको वायु सेवा त्यसै त अवरुद्ध भएको थियो। हिजो बिहान जिल्लाको मौसम सफा हुँदा नेपालगञ्जबाट समिट एयरले पहिलो उडान सिमकोट भरेको हुम्लाका स्टेसन इन्चार्ज गोविन्द लामाले जानकारी दिएका हुन्। बिहान 10 बजेपछि मौसममा सुधार आउँदा निजी एयरलाइन्स उडान भर्न सफल भएका हुन्। वायु सेवा सञ्चालन हुँदा जिल्ला बाहिर जाने यात्रु र जिल्ला भित्र आउने यात्रुलाई केही सहज भएको छ। बिहान पानी पर्ने र दिउँसो हावा लाग्ने हुँदा हुम्लामा 5 दिनसम्म उडान अवरुद्ध हुँदै आएको थियो। पहिरो पन्छाएपछि बेनी जोमसोम सडक सञ्चालनमा आएको छ। काली गण्डकी करिडोर बेनी जोमसोम कोरला सडक आयोजनाले म्याग्दी स्थित गुइठेमा खसेको पहिरो पन्छाएपछि शनिबार साँझबाट सडक सञ्चालनमा आएको जानकारी दिएको छ। मौसम सुधार भएसँगै आयोजनाले सडक उपकरण प्रयोग गरी अवरुद्ध सडकको पहिरो पन्छाएको आयोजना प्रमुख जगत प्रजापतिले जानकारी दिएका छन्। यसअघि शुक्रबार म्याग्दी प्रशासनले बेनी जोमसोम सडकमा पहिरोको जोखिम कायम रहेको भन्दै अति आवश्यक कामकाज बाहेक एक सातासम्म यात्रा नगर्न सर्वसाधारण नागरिकलाई अनुरोध गरेको थियो। सडक सञ्चालनमा आएसँगै गुइठे सडकमा रोकिएका सवारी साधनहरू गन्तव्य स्थानमा प्रस्थान गरेका छन्। यसैगरी समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म चितवनको मोगली नारायणगढ सडक खण्डमा पुनः दुईतर्फी सवारी साधन सञ्चालनमा ल्याइएको छ। हिजो दिउँसो इच्छाकामना गाउँपालिका 6 नाम्सी खोला पुल नजिकै सडकमा पहिरो खस्दा बाटो अवरुद्ध भएको थियो। पहिरो पन्छाएर हिजो शनिबार अबेर साँझ यातायातको साधन सञ्चालन गराइएको सडक डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। कार्यालयका अनुसार पहिरो पन्छाउन 3 मेसिनको प्रयोग गरिएको थियो। यही भदौ 4 गते पनि सोही क्षेत्रमा पहिरो खसेर लामो समय सडक अवरुद्ध भएको थियो। फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। युरोपमा केही समय यता अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बनेको छ। गर्मी बढेसँगै स्वास्थ्य सुरक्षामा सतर्कता अपनाउन चेतावनी दिएको छ। फ्रान्सका केही भूभागमा यति बेलाको तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। गर्मीले हुन सक्ने क्षतिलाई रोक्न 19 वटा फ्रान्सेली विभागहरू रेड अलर्टमा रहेका छन्। गर्मी उच्च स्तरमा पुग्ने भएसँगै होसियार रहन आग्रह गरिएको छ। स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य सुरक्षाको लागि विभिन्न उपायहरू अपनाउन आग्रह गरेका छन्। बाहिरका गतिविधि नगर्न, आगोबाट बस्न र डढेलो लाग्न नदिने कुरामा सतर्क रहन आग्रह गरेका छन्। गएको सोमबार फ्रान्समा 1947 पछिकै सबैभन्दा धेरै गर्मी भएको मापन गरिएको थियो।
जापानले फुकुशिमा दाइची ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी प्रशान्त महासागरमा फालेको बारे फिजीका नागरिकहरूले विरोध जनाएका छन्। शुक्रबार उनीहरूले देशको सुबा स्थित सडकमा नारा लगाउँदै विरोध जुलुस निकालेका हुन्। उनीहरूले यो मानिसहरूको लागि अपमान भएको बताएका छन्। प्रशान्त महासागरसँग जोडिने देशहरू साना भए पनि सबै देशका मानिस समान हुने र जापानको यो कदम डरलाग्दो भएको बताइएको छ। जापानले गएको बिहिबारदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल प्रशान्त महासागरमा फाल्न सुरु गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।